गुड मर्निङ एन्ड वेलकम टु केवल कटवाल युट्युब च्यानल। आज चाहिँ म तपाईँहरूलाई युकेको टार्टफोर्डदेखि क्रेफोर्ड ब्रिजसम्मको पैदल यात्रा र त्यहाँदेखि उता अर्बिटनसम्मको बसको यात्रा देखाउने कोसिस गर्दैछु। अहिले चाहिँ म हिँडिरहेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदम सफा घाम लागिरहेको छ, बाटोहरू पनि एकदम सफा छ। यहाँको सिस्टम चाहिँ एकदम राम्रो छ। यहाँको घरहरू देख्न सक्नुहुन्छ। यो घर चाहिँ हाम्रो करिबन 100-200 वर्ष पुरानो भन्ने अनुमान गरिएको छ। र यहाँ तपाईँले बाटो हेर्न सक्नुहुन्छ, घर हेर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई हाम्रो क्रेफोर्डको क्लक टावर देखाउँदैछु। क्लक टावर हो अनि यहाँ वरिपरि चाहिँ मलहरू छ, क्याफे, रेस्टुरेन्ट, होटल्सहरू छ। र त्यहाँ नजिकै एउटा पार्क जस्तै ठाउँ रहेछ। त्यहाँ चाहिँ खोला छ, खोला अर्थात् नहर जस्तै। यहाँ चाहिँ 1 किलोमिटर अथवा सर्टेन मिटरसम्ममा चाहिँ के पार्कहरू चिल्ड्रेन पार्क हुनुपर्ने नियम रहेछ। यो चाहिँ पार्क जस्तो पार्क पनि होइन, यहाँ चाहिँ बस्नको लागि चाहिँ एकदम एफिसियन्ट, एकदम राम्रो ठाउँ थियो। यहाँ यस्तो थियो, हेर्न सक्नुहुन्छ। त्यहाँ पुल छ। यहाँ चाहिँ एकदम अहिले फुल फुल्ने टाइम रहेछ। एकदम ज्यादा फुल फुलिरहेको हुन्छ हरेकतिर। फुलहरू देख्न सक्नुहुन्छ तपाईँहरू, फुल फुलिरहेको छ। यो फुलको सिजन रहेछ। यो फुलको नाम पनि मलाई पनि थाहा छैन। हेर्नुहोस्, यहाँ नजिकै चाहिँ यस्तै छ। आकाश चाहिँ एकदम सफा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ बसेर इन्जोय गरेर कविता कथा लेख्न सक्ने ठाउँ छ। र त्यहाँदेखि चाहिँ म बसमा आउँदै अर्बिटनतिर लागिरहेको छु। अघि भर्खरै तपाईँहरू देख्न सक्नुहुन्थ्यो, एकदमै घाम लागिरहेको थियो र अहिले एकदमै पानी परिरहेछ। यहाँ घाम लाग्ने, पानी पर्ने केही ग्यारेन्टी नै हुँदैन। एकछिन घाम लागिरहेको हुन्छ, एकछिन पानी परिरहेको हुन्छ। छाता बोकेर चाहिँ एनी टाइम हिँडेन भने धेरै गाह्रो हुन्छ। पानी पनि तर त्यस्तो भिज्ने पानी चाहिँ पर्दैन, तर पानी परिरहेको हुन्छ। ल हेर्नुहोस्, अहिले पानी अलिक पर्न निकै कम भइसकेको छ। र यो यात्रा मेरो चाहिँ अर्बिटनसम्मको यात्रा हो। अर्बिटनसम्मको भिडियो लिन नसकेकोमा म क्षमा प्रार्थी छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? अब म अरू कन्टेन्टका साथ हजुरहरू सामु उपस्थित हुने बाचा गर्दै अहिलेको लागि म यो भ्लग एन्ड गर्छु। हस् त, धन्यवाद। अनि केवल कटवाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद। थ्याङ्क यू।